आदरणीय आमोबा तथा दाजुभाइ दिदीबहिनीहरू, म तेज प्रसाद अधिकारी, कोल्पुर उद्योग वाणिज्य सङ्घको महासचिव, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र माघ 26 गतेदेखि फागुन 8 गतेसम्म कोल्पुर उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको औद्योगिक व्यापार मेला तथा पर्यटन महोत्सवमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र माघको 26 गते हाम्रो उद्घाटन कार्यक्रम रहेको हुँदा उक्त उद्घाटन कार्यक्रममा विभिन्न खालका झ्याकीहरू, र्यालीहरू प्रदर्शन गरिने र कला संस्कृतिहरू झल्किने स्थानीय तथा राष्ट्रिय संस्कृतिहरू हुने भएकोले यहाँहरूको उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई चुलो निम्तो भन्न चाहन्छु। र सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई उक्त 12 दिन लाग्ने मेलामा एकदम हर्ष उल्लासका साथ, एकदम मन वचन र कर्मले यो मेलालाई सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मेलामा कुनै किसिमको पनि समस्या आएमा सचिवालयलाई सम्पर्क गर्न र सचिवालयको नम्बर 98584365 र 081545135 सम्पर्क गरेर आफ्नो चाहिँ सम्पूर्ण चाहिँ सुविधाहरू लिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।